यसलाई छोडेर यसलाई यसलाई खाली गरेर अनि त्यसपछि गठन गरेर यहाँको दुई चारजना साथीहरू बस्ने, हामी जनप्रतिनिधिहरू बस्ने, अनि त्यसपछि के गर्ने भन्ने प्रश्न त्यो काम वर्षको अगाडि कुरो छ तपाईँले हाइड्रो पावरबाट भित्रको पानी लिकेज भएको यो होइन यो पानी तपाईँले तुरुन्त भन्दा तुरुन्त कि तपाईँ यहाँबाट हिँडिदिनुहोस् म जिम्मेवारी छैन भनेर कि होइन भने तपाईँ हाइड्रो तपाईँ पानी खोल्नु सुरु त्यो फोनको छोडिदिनुहोस् तपाईँको त्यो सम्राट भन्नेले त उहाँ कता चाहिँ अमेरिकन एम्बेसीबाट चाहिँ फोन आउँछ एकछिन एम्बेसीबाट फोन आउँछ यहाँ धाक धम्की लगाएर यो टेर्नेवालामा छैन मैले अस्ति विद्युत विकासको हाकिमलाई पनि भनिदिएँ तपाईँले जनप्रतिनिधि मान्ने तपाईँले के भन्छ यो सोझो तरिका होला भने नसोध्नुहोस् मलाई यो हाइड्रो पावरको विषयमा एकाएक पोइन्ट म सबभन्दा नेपालको पहिलो हाइड्रो पावर नेपालीले बनाएकोमा चाकु हाइड्रो पावर 3 किलोमिटर हाइड्रो पावर बनाएको सुरुङ बनाउनेमा चाहिँ म त्योभित्र सक बोल्डिङ कति गर्नुपर्ने रक बोल्डिङ कति गर्नुपर्ने कहाँ कहाँ छ त्योभित्र चाहिँ सबै कुरा सर्किट कहाँ गर्नुपर्ने सबै मलाई कन्ट तपाईँहरू के भने यहाँ तपाईँले हेऱ्यो सस्तो तरिकाले अब चाहिँ भित्र चाहिँ सस्तो तरिकाले पानी बगिहाल्छ यहाँ बिजुली निक्लिहाल्छ हाम्रो साउँ उठिहाल्छ त्यसपछि कहाँ जाउँला त्यो सोचेँ म तपाईँहरू बत्ती बनाउने तरिका जो देखेछु मैले बुझेछु जब रक बोल्टहरू नगरिकन तपाईँहरूको हाइड्रो पावरभित्रबाट सुरुङबाट पानी पाएर लिकेज हुनु भने तपाईँहरूलाई पनि घाटा हो हामीलाई घाटा होइन तर तपाईँहरूलाई घाटा नाफा तपाईँहरू आफ्नो ठाउँमा छ तर मेरो यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई आमाबाउहरूलाई सुरक्षा दिने काम तपाईँहरूको जिम्मेवारी हुनुपर्छ कति घर छ यसको घरमा कसरी तपाईँले क्षतिपूर्ति दिने हो तपाईँ हाइड्रो यहाँ चले चलुन् नचले नचलुन् त्योसँग हाम्रो सरकार छैन तर यहाँको मेरो जनतालाई मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ समस्या के छ तपाईँले टर्नुपर्छ यो पानी ठिक छ यो पानी कुनै दिन चैत वैशाख अब अर्को कात्ति मसिन नलाइसक्यो यो पानी खोल्नु पाउनुहुन्न तपाईँहरूले किनभने भोलि फ्राङबुडुङ भइदिएन कि यहाँको होइन कि यहाँको बस्तीको क्षतिपूर्ति सबै तपाईँले जिम्मेवारी लिन्छु भनेर तपाईँको कागज गरेर तपाईँले गरेर हामी पत्याउँदैन तपाईँले कर्मचारी हो तपाईँले तलब खानु बसेको मान्छे हो तपाईँको ओनरले आएर यहाँ पर्दैन यहाँ आउनु पर्दैन हामी नै गइदिन्छौँ त्यहाँनिर हामी जनप्रतिनिधि गइदिन्छौँ यहाँको चाहिँ दुई चारजना हामी चाहिँ साथीहरू लान्छौँ त्यहाँ गएर यो हामीलाई यहाँको क्षतिपूर्ति चलान चल्ती अनुसार दिन्छ भन्नुहोस् तपाईँ पानी आजै हाल्नुहोस् यो तपाईँको तलको त्यो टर्मिनल बिग्रिनुहोस् तपाईँ जेसी त्यो हाल्नु मतलब छैन तर यहाँको हाम्रो जनतालाई सुविधा तपाईँले तपाईँहरू सुविधा फेरि यहाँ थरकार तपाईँले सुविधा लियो भने होइन हाम्रो जनताले यहाँनिर जति यो क्षतिपूर्ति कुराहरू पानी बगेर आइरहेछ त्यसको हामीलाई यहाँ चाहिँ चाहियो फेरि तपाईँले क्षतिपूर्ति लिए यहाँ तपाईँलाई अपराध गर्ने त्यो हाम्रो सिद्धान्त होइन है पानी सुकाउनुहोस् पानी सुकाएर पनि यतिकै फेरि पानी बग्यो भने त्यो हामी यहाँ बसेर छलफल त्यसको हामी के कुरा गरौँ हामी गरौँ ल यो पानी तपाईँले कहाँ अर्डर गर्नुपर्ने हो तुरुन्तै अर्डर गर त्यो पानी तत्काल तुरुन्तै यो पानी यो पानी तपाईँको नछुट्ने सम्मा यो पत्रकार साथीहरू पनि यहीँ बस्नुहुन्छ तपाईँलाई हामी यहीँनिर राख्छौँ र यो सबैजना यहाँ बसेर होइन भने यसरी तपाईँले यहाँको जनतालाई यो तरिकाले म चाहिँ चल्नु दिने होला छैन अरू जस्तो मान्यले सबै मलाई हाइड्रो पावरको कुरा नै मैले बुझिएछु रोडको कुरा नै बुझिएछु मैले जनताको कुरा नै बुझिएछु तपाईँहरूको समस्या नै बुझिएछु तपाईँहरूको समस्या छ तपाईँले ठुलो लगानीमा यहाँ चाहिँ हाइड्रो पावर खोल्नु आज तर सस्तो तरिकाले हाइड्रो पावर बन्दैन तपाईँहरूको यो चाहिँ 7 किलोमिटर सुरुङले यो हाइड्रो पावरभित्र जे हो त्यहीभित्र बनाउनु पर्ने तपाईँहरूले त्योभित्र तपाईँहरूको राम्रोसँग निर्माण काम भएन अब तपाईँले भोलि चाहिँ यहाँ के छ भने हामी राम्रोसँग यसलाई चाहिँ निर्माण काम गर्छु सचाउँछु भने भरमा यहाँको जनता मान्ने होला अब छैन किन छैन भने भोलि तपाईँले मर्मत गर्दा त भोलि यहाँ चाहिँ ल मर्मत गऱ्यो भने ल भोलि ढङ्गा राति पड्केर यहाँ चाहिँ खोला आयो भने त भोलि त हामी त हाम्रो यहाँको मान्छे भोलि मऱ्यो भने को जिम्मेवारी हुनुहुन्छ तपाईँ जिम्मेवारी हुनुहुन्छ यस्तै हाम्रो ज्यान दिनुहुन्छ यस्तै हाम्रो परिवार दिनुहुन्छ दिँदैन जस्तो लाग्छ त्यो हिसाबले त्यो हुँदैन यहाँको तपाईँले एउटा कुरा हाइड्रो पावरको कमी कमजोरी छ हाम्रो मान्छेलाई यहाँको संरक्षण गरिदिने काम तपाईँले जिम्मेवारी लिनुपर्छ के कस साथीहरूले भन्नु मलाई यहाँ साथीहरूले अनेक कुरा पनि सोच्यो यहाँ चाहिँ
हाउसमा कुरा उठाएन अरे, यहाँ चाहिँ मान्ने आएन अरे भन्ने कुरा पनि मैले कानमा सुनेको, मैले खबर आएको थिएँ। मैले उहाँ मैले गर्ने ठाउँहरू जुन अहिलेको प्रशासनले जुन चिठीहरू बनाएर असत्य राम्रो हामीलाई प्रशासनले सपोर्ट गरिरहेको छ, र यहाँको साथीहरू जनता साथी मेरो दाजुभाइ दिदीबहिनी कोही पनि नातिनुहोस्, यसको जिम्मेवारी लिने कुरा म लिन्छु, म लिन्छु। हाइड्रो पावरले त्यसै गरेर सोचेर यो तरिकाले यहाँ टार्छु। अब अस्ति बाटो बाटो दुई दिन बनाइदिए, त्यो बाटो टरिहाल्यो, त्यो नसोच्नु होला, यो रिस्क काम हो, यो ठुलो ठुलो क्षति हुन लागेको छ यहाँनिर। तपाईँको हाइड्रो पावर अब ठुलो क्षति, तपाईँले भोलि यहाँनिर आज मर्मत गरिदिन्छु म, भोलि भोलि म टारिदिन्छु भने यो यो चल्दै, यहाँको जति घर छ जति तपाईँले, फेरि हामी के छ नि यहाँ क्षति नहुने गाउँतिर हामी भन्नु सकिँदैन, जहाँ क्षति हुने ठाउँहरू छ त्यो क्षतिहरू चाहिँ तपाईँले संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अनिवार्य फोन गर्नुहोस्, तपाईँको यो चाहिँ सुरु गराएर त्यो गरिहाल्नु, चाहे एम्बेसीको फोन आओस्, चाहे मेरो पार्टी सभापति शेरबहादुर फोन आओस्, चाहे राष्ट्रपति सम्मानित राष्ट्रपति रामचन्द्र खोडे फोन आओस्, चाहे सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल फोन आओस्, म तपाईँलाई छोड्ने होला हुन्छ नि, यो पानी बन्द गरौँ। अरू कुरो मलाई दाएँ भए मलाई तपाईँसँग यहाँ तपाईँसँग यहाँ मलाई डिस्कस गर्नुपर्ने आवश्यक पनि छैन, यो काम तपाईँले गर्नु। मूल साउन्डमा फुट्छ भन्नुहोस् न, हैन त्यो साउन्ड पछि नभए मूलै फुट्दैन यहाँनिर। तपाईँहरू के छ भने अहिले भन्नुभयो नि यो भित्रभित्र पानी छिरेको छ, होइन भित्रभित्र त्यहाँ एउटा तपाईँको डिपिआरमा के रिपोर्ट छ भने प्रति मिनट 8 लिटर पानी आउँछ भने छैन तपाईँको रिपोर्टमा, त्यो सुरुमा मैले पनि काम गरेँ हो, त्यो भित्रको इन्जिनियर यहाँ झिकाम जियोलोजी यहाँ झिकाम मसँग कुरा गरौँ, आ यति त्यसले त्यहाँ 1000 लिटर पर से मिनटमा आउँदो रहेछ भने नि, यो तपाईँले तथ्य एउटा गलत छ, त्यो गलत तथ्य हो, यो एरिया एकदम लुज छ, त्यो मलाई थाहा छ, किन रिभ हालेर गरेको छ यहाँनिर, होइन यहाँनिर म ओजिट गरेको थियो 2 वर्ष यो आइटममा काम गरेको, त्यही भएर मलाई पनि थाहा छ अलिअलि कुराहरू यो भित्रको, त्यसले गर्दाखेरि तपाईँहरू यो पहिला छिरेको पानी कहाँ निक्लिन्थ्यो त भनिदिन्थ्यो, तपाईँको विज्ञले कहाँ भन्छ, त्यो अहिले निक्लेको पानी पहिला कहाँ निक्लिन्थ्यो त, त्यसो भए तपाईँहरूको कुराले त त्यो पनि मान्य त हुन्छ, एक दिनमा 2 मिटरदेखि 3 मिटर पानी चाहिँ डिसल्टिङ बेसनमा पानी घटिरहेको छ, त्यो पानी कहाँ गयो त, त्यसो भए तपाईँहरूको विज्ञ त त्यहाँ छ कि छैन, होइन अब यहाँ सोलोपको कुरा गर्नुभयो, तपाईँहरूको जियोलोजिस्ट अलिअलि मलाई पनि आउँछ, किनभनेदेखि तपाईँको यो हाम्रो पहाड भनेको यस्तो सोलोपमा छ, होइन त माथि मुहानको पानी तल आउँदै आउँदैन, त्यो कदापि आउँदैन, किन भन्नु न त्यो ढुङ्गा छेर्ने कुनै पनि पानीमा तातो, त्यो ढुङ्गाको सोलोप जहाँ छ त्यतै बग्छ पानी, त्यसले गर्दाखेरि तपाईँहरूको यो कुरा टनेलबाट निक्लेको पानी हो, यो पहिलो प्रमाणित यही हो, दोस्रो कुनै गर्नै पर्दैन, किनभने त्यो गेट लगाइसकेपछि उतान गेट लगाइसकेपछि बिचको पानी कन्स्ट्यान्ट हुनुपर्छ, होइन बिचको पानी घटबड हुनु हुँदैन नि त्यति धेरै, एक दिनमै त्यति पानी घट्नु भनेको त त्यो चुहावटै छ भन्ने कुरो हो नि त, त्यहाँभित्र पानी निक्लेको छ भने प्रमाणित अरू केही गर्नै परेन नि, हामीले पनि साधारण आँखाले देख्ने कुरा त विज्ञता भन्दा पनि साधारण आँखाले पनि देखिन्छ नि त, होइन सबै कुरा भन्नलाई किताबै पढ्नुपर्छ भन्ने पनि छैन, किनभने हजारौँ पुस्तै देख्दै आएको कुरा त्यही हो सत्य भनेर विज्ञताले प्रमाणित गर्ने हो नि त, त्यही भएर पूर्वाभरै घाम उदाउँछन् भन्नको लागि कुनै विज्ञता पढ्नु नि पर्दैन, कुनै संविधान पढ्नु नि पर्दैन, किनभने सधैँ देख्दै आएका थिए त्यहीँबाट हो भन्ने हो सबैले, होइन आज राति चाहिँ कुनै पनि बहस गर्नु पर्दैन, भोलि बिहान चाहिँ पश्चिमबाट घाम आउँछन् भनेर सधैँ आउँथ्यो, त्यहीँबाट आउँछन् भन्छन् बेलुका पनि, त्यसले गर्दाखेरि हामीले देखेको कुरा पनि त एउटा विज्ञता त हो नि, होइन अध्ययनले मलाई सबै कुरो देखाउँदैन, हामी यहाँ 20 वर्ष भयो म यहाँ जन्मेको, 20 वर्ष भयो भने 15 वर्ष 5 वर्षदेखि मलाई थाहा छ यो बाटो हिँडेको छु, म स्कुल हिँड्दाखेरि दमेक धारामा एउटा पानी आउँथ्यो, सानो पानी आउँथ्यो, तर यो कुनै खोलामा यसरी मुन फुटेको पानी आएको थाहा थिएन, त्यसले गर्दा यहाँ मुहान हो, नेचुरल पानी हो, नेचुरल पानी भए पनि त हाइड्रो कारणले आएको नि, सुरुकै कारणले पानी आएको होइन, नेचुरलै हो, किनभने पानी कसैले बनाउँदैन, त्यो नेचुरलै हो, पानी नेचुरल हो तर हाइड्रो कारणले आएको, सुरुङ कारणले आएको, यहाँको बस्तीको दिनमा सुरुङले हाइड्रोले लिनुपर्छ, एमबी दुगर ग्रुपले लिनुपर्छ यो कुरा चाहिँ, किनभने स्थानीयहरूलाई चाहिँ विचलित पारेर लगानी गरेको छु भन्ने कहिले कहिले एमबिसीका कुरा गर्ने कहिले कहाँ धम्काउने यो कुरा चल्दैन, किनभने हजारौँ वर्ष सुमुन यो खोलो रहन्छ, यो सुरुङ पनि रहन्छ, होइन बिस्तारै रहन्छ, सुरुङ कहिले पुरिन नि भित्र त कसैले पुर्ने पनि छैन, त्यसले गर्दाखेरि यहाँको स्थानीय त यहाँ त राति सुत्दाखेरि पनि त्रासित भएर सुत्नुपर्ने, होइन बिहान हामी काठमाडौँमा बस्छौँ, यहाँको बुवा मम्मीहरू रातभरि सुते हुन्छन्, बिहान हुन्छन् हुँदैन भने फोन गर्नुपर्छ उज्यालो हुने बेलामा, किनभने यहाँ फोन पनि लाग्दैन भनेको बेला त्यो त्रासी ठाउँमा तिमीमाथि भूकम्पबाट जोखिम जोखिम भने प्रमाणित गरेकै ठाउँ हो, 72 सालको विनाशकारी भूकम्पले चाहिँ यहाँनिर जोखिमै छ भने प्रमाणित गरेको ठाउँ हो, ती माथि हाइड्रो पावर कसरी आयो, हाइड्रो पावरले आउँदाखेरि त्यो कुरा सोच्नु पर्थ्यो पर्दैन, त्यो लगानी गर्नु भन्दा अगाडि सोच्नुपर्छ आफूले पनि, त्यसले गर्दाखेरि यहाँ बस्ती जोखिम छ, यो कारण हाइड्रोकै कारण जोखिम भएको, हाइड्रोले यसको बिहोर्नुपर्छ, यो जनताको मागि हेर्ने।